डोमिनेन्ट र दुईटा ल भने के होला यो चाहिँ बेसिक कुरा हो बेसिक कुरा नजाने चाहिँ अगाडि जान सक्दैन यो चाहिँ वास्तवमै ल हो दिस इज फर्स्ट ल यसलाई हामी फर्स्ट ल भन्छौँ यो फर्स्ट ल हो यो सेकेन्ड ल हो फर्स्ट ल र सेकेन्ड ल दुईटा मात्रै छ तेस्रो ल छैन है दुईटा मात्रै ल छ माथि ल लेखेको भए नि त्यो ल होइन अब लभ एडिलिजम अथवा युनिट क्यारेक्टर भनेको के लभ डोमिनेन्स भनेको के हामी पढ्छौँ सर्टमा पढ्छौँ हिजो मैले बताइसकेको छु आज हामी यो दुईटा ल पढ्छौँ है त लभ युनिट क्यारेक्टर भनेको लभ पेयर्ड क्यारेक्टर भनेको भन्दा every character found in pair equals to allele. It may be homozygous, heterozygous or hemizygous. अब यदि लभ डोमिनेन्स हो भने इन हेट्रोजाइगस मात्रै हुन्छ हेट्रोजाइगस एलिलमा यदि हेट्रोजाइगस एलिल हेऱ्यो भने इन हेट्रोजाइगस एलिल only one is expressed एउटा मात्रै एक्सप्रेस हुन्छ भनेको थियौँ त्यो एक्सप्रेस भएकोलाई के भन्छ हामी इक्वल्स टु डोमिनेन्ट राइट द्याट इज कल्ड डोमिनेन्ट हो जो एक्सप्रेस हुँदैन द्याट इज रेसिभ हो लभ सेग्रिगेसन भन्दाखेरि के भन्छ सर्टमा मात्रै बुझाइ डिटेलमा हामी पढ्नै पर्छ लभ सेग्रिगेसन भनेको बोथ क्यारेक्टर अफ एलिल एउटा एलिलमा दुईटा क्यारेक्टर हुन्छ बोथ क्यारेक्टर्स अफ एलिल separate during meiosis भन्नु पर्यो meiosis यो चाहिँ आयो सेग्रिगेट गर्छ र प्योर ग्यामेटलाई प्योर बनाउँछ भन्न खोजेको कि यसले चाहिँ के भन्छ इफ मोर देन टु एलिल्स आर कन्सिडर यदि दुईटालाई कन्सिडर गर्यो भने इफ मोर देन टु एलिल्स आर कन्सिडर बोथ separate independently separate गर्छ भने सेपरेट इन्डिपेन्डेन्ट सर्टमा मैले बुझाएको यति हो है अब डिटेलमा त पढ्न पाइन्छ हामी टाइम आज पुरै टाइम नै यसमै जान्छ हाम्रो यो चाहिँ मेन मिनिङ हो है त अब यसमा अब सर्ट कपमा पढाउँदै जान्छु पहिलोमा हेर लभ युनिट अर क्यारेक्टर अर एलिलिजम एभ्री क्यारेक्टर इज कन्ट्रोल बाई एलिल राइट एलिल इज फर्म अफ ट्रेड्स always exist in पेयरमा हुन्छ This may be contain same characters, homozygous, or this may contain different characters. Homozygous contain same trait, same character, and heterozygous contain different trait, different characters. Sometimes single trait may be present, half trait in gamete condition. यो gametic condition हुन्छ ग्यामेटमा भएकोलाई हामी हेमिजाइगस भन्छौँ होमोजाइगस चाहिँ प्योर हुन्छ होमोजाइगस प्योर हुन्छ भने हेटरोजाइगस हाइब्रिड हुन्छ यसरी हेर्नु पर्यो हाप्लोइडमा भएको ग्यामेटिक हो जसलाई हामी हेमिजाइगस भन्छौँ डिप्लोइडमा भयो भने के भन्ने कि होमोजाइगस हुन्छ कि हेट्रोजाइगस हुन्छ डिप्लोइडमा यदि प्योर छ भने त्यो होमोजाइगस हुन्छ र यदि प्योर छैन भने त्यसलाई हामी हेट्रोजाइगस भन्छौँ हेट्रोजाइगसलाई हामी कमनली F1 जेनेरेसन भन्छौँ भने होमोजाइगस नर्मली P1 भन्छौँ P1 जहिले पनि प्यारेन्ट हो P भनेपछि प्यारेन्ट जहिले पनि प्यारेन्ट भनेपछि जहिले पनि होमोजाइगस हुन्छ है अनि हेट्रोजाइगस सोध्यो भने हाइब्रिड भन्छ यसले नै F1 जहिले पनि के हुन्छ हाइब्रिड हुन्छ प्यारेन्टहरूको क्रसबाट F1 यो चाहिँ यु हेभ टु नोटिस यो युनिट क्यारेक्टर यो चाहिँ फन्डामेन्टल्स हो यसलाई चाहिँ फ्याक्टर पनि भनेको थियो मेन्डलले यसलाई इलिमेन्ट पनि भनेको थियो है इलिमेन्ट्स भन फ्याक्टर भन अथवा एलिल भन केही पनि फरक छैन एउटै कुरा हो तिनटैले मिनिङ बुझ्दै बुझाउँछ तर यहाँ चाहिँ के भन्न खोज्दा हरेक एलिमेन्टले क्यारेक्टर कन्ट्रोल गर्छ हरेक फ्याक्टरले क्यारेक्टर कन्ट्रोल गर्छ र हरेक एलिलले क्यारेक्टर कन्ट्रोल गर्छ भन्नु पर्यो अब तर यहाँ तिनवटैमा बुझ्ने कुरा चाहिँ क्यारेक्टर एक्जिस्ट इन पेयर यो पेयरलाई के भन्ने भन्दा कसैले फ्याक्टर भन्छ कसैले एलिल भन्छ कसैले इलिमेन्ट भन्छ तर हामीले पढ्ने चाहिँ एलिल हो एलिलमा यति मात्रै कुरा हो अब होमोजाइगसमा क्यारेक्टर कतिवटा छ त एउटा मात्रै छ होमोजाइगसमा क्यारेक्टर कति छ भन्दा सिंगल क्यारेक्टर छ है सिंगल मात्रै क्यारेक्टर छ मैले सुरुमै लेखिरहेको छु सेम हुन्छ सिंगल भयो यसमा दुईटा क्यारेक्टर छ टु क्यारेक्टर छ अब एउटा भयो भने त केही भएन एउटा जुन भयो भने के फरक परेर तर दुईटा छ भने को देखिन्छ त वान दुईटा छ नि ए र बी भन्ने दुईटा क्यारेक्टर छ भने कुन देखिन्छ जो देखिन्छ दुवै त देखिँदैन यहाँ दुईटा छ नि सानो आर र ठुलो आर छ कुन देखिन्छ जुन देखिन्छ त्यो ठुलो चाहिँ के हो डोमिनेन्ट हो जुन देखिन त्यो चाहिँ रेसेसिभ हो जुन देखिँदैन त्यो चाहिँ रेसिभ हो डोमिनेन्टलाई हामी के भन्छ क्यापिटल लेटर लेख्छौँ भने रेसिभलाई डोमिनेन्टको क्यापिटल लेटरले के अरे क्यापिटलको डोमिनेन्टको क्यापिटल लेटरलाई हामी स्मल लेटरमा कन्भर्ट गर्छौँ इन केस अफ रेसिभ द्याट इज कल्ड ल अफ डोमिनेन्स वाट इज ल अफ डोमिनेन्स There are two characters. Every allele has two characters, right? Every allele has two traits. दुईटा ट्रेट हुन्छ त्यो ट्रेट सेम छैन भने मतलब हामी हेट्रोजाइगसमा गयौँ भने
ल अफ डोमिनेन्स कहाँ लागु हुन्छ सोध्यो नि हेट्रोजाइगसमा मात्रै लागु हुन्छ है हेट्रोजाइगसमा मात्रै लागु हुन्छ यदि हेट्रोजाइगसमा जुन देखिन्छ त्यो देखिने ट्रेट द्याट इज एक्सप्रेस इन अफस्प्रिङ इज कल्ड डोमिनेन्ट जस्तै ब्ल्याक आई ब्ल्याक चाहिँ के डोमिनेन्ट रहेछ है त्यो चाहिँ के हुनु पऱ्यो डोमिनेन्ट जो देखिन्छ त्यो डोमिनेन्ट हो जो छोपिन्छ त्यो चाहिँ के हो रेसिप हो तर रेसिप छोपिन्छ मात्रै होइन रेसिप देखिन्छ कतिखेर ट्रेड द्याट डिसअपियर इन अफस्प्रिङ बट एपियर कहिले एपियर हुन्छ बताउन सक्छौ एपियर्स ल बताउँदा एनीबडी डोमिनेन्ट चाहिँ सधैँ देखिन्छ यो अलवेज एक्सप्रेस हुन्छ अलवेज एक्सप्रेस भयो डोमिनेन्ट जति जहिले पनि एक्सप्रेस हुन्छ हेट्रोजाइगस भयो भने होमोजाइगस भयो भने तर रेसिप कहिले एक्सप्रेस हुन्छ रेसिप यहाँ सप्रेस त भनेको छ लोवर केसमा लेखिन्छ भनेको छ ट्रेड द्याट डिसअपियर भनेको छ डिसअपियरको सप्रेस भने हो कहिले चाहिँ एक्सप्रेस हुन्छ रेसिप फ्याक्टर यु क्यान राइट इन च्याट बक्स भन्न सक्छौ या बोल्न सक्छौ मैले के सोधेँ होमोजाइगस कन्डिसनमा हुन्छ होला राइट डोमिनेन्ट जहिले पनि देखिन्छ डोमिनेन्ट अलवेज एक्सप्रेस हुन्छ हेट्रो होमोजेसिक होस् तर रेसिप देख्नको लागि जहिले पनि होमोजाइगस चाहिन्छ एपियर्स ड्युरिङ होमोजाइगस कन्डिसन भनेको जुन क्यारेक्टर होमोजाइगसमा देखिन्छ त्यो डोमिनेन्ट हुनसक्छ रेसिप नै हुनसक्छ हेट्रोजाइगसमा देखिने मात्रै डोमिनेन्ट भनेर बुझ्नु पऱ्यो एपियर्स ड्युरिङ होमोजाइगस कन्डिसन यो चाहिँ याद गर्नु पऱ्यो देखिँदैन भन्ने होइन हामी अहिलेको रुल चाहिँ केमा लगाएर छौँ भन्दा ल अफ डोमिनेन्स हेट्रोजाइगसमा लगाएको हुनाले हामीले देखिन्छ र देखिँदैन भने हो तर यदि हामीले रेसिप क्यारेक्टर खोज्यौँ भने त्यो होमोजाइगसमा चाहिँ देखिन्छ भनेर बुझ्नु पऱ्यो डिनोटेसन गर्दा चाहिँ क्यापिटल लेटरले डिनोट गर्यो भने डोमिनेन्ट हो जस्तो टी लेख्यो भने डोमिनेन्ट रहेछ भने थाहा भयो स्मल टी लेख्यो भने रेसिप रहेछ भने थाहा भयो याद गर्नु रेसिपलाई सानो लेख्ने हो डोमिनेन्टलाई क्यापिटल टी लेख्ने हो टी भनेको टल हो सानो टी भनेको टल होइन भने टलको उल्टोलाई भन्ने जस्तै ग्रिन डोमिनेन्ट छ भने क्यापिटल जी लेख्ने हो तर ग्रिन रेसिप छ भने स्मल जी लेख्ने हो ग्रिनलाई रेसिप लेख्यो भने अब यसले डोमिनेट कसले गर्छ भन्दा अर्को क्यारेक्टरले डोमिनेट गरेर आउँछ सो स्मल लेटरले डिनोट गरेर रेसिप हो क्यापिटल लेटरले डिनोट गरेर डोमिनेन्ट हो यो चाहिँ ल अफ डोमिनेन्स भयो अब यही दुईवटा एउटा हामीले के पढ्यौँ ल अफ एलिलिजम र दोस्रो ल अफ डोमिनेन्टलाई आधार मानेर अब हामी ल मेन्डलको ल प्रपोज गर्नेवाला छौँ राइट ल अफ सेग्रेस भने के त टु एलिन्स अफ अ ट्रेड याद गर्ने रिमेन टुगेदर इन हेट्रोजाइगस कन्डिसन राइट विथआउट कन्टामिनेसन अब यसलाई यसरी बुझाउने कोसिस गर्छु म पहिला बुझ अनि ल्याङ्ग्वेज लेखाइदिउँ सार्नु पऱ्यो भने सपोज माना यो टल हो टललाई लेख्नु पऱ्यो भने टी लेख्नु पऱ्यो राइट यदि ड्वाफलाई लेख्नु पऱ्यो भने के लेख्नु पऱ्यो स्मल टी लेख्नु पऱ्यो यो भनेको एलिल भयो राइट प्यारेन्ट लेख्न खोजेँ मैले प्यारेन्टलाई मैले देखाउन खोजेँ प्यारेन्टमा दुईवटा एलिल आयो एउटा एलिल एउटा दुईवटा एलिल छ नि त किन प्यारेन्ट त दुईवटा भएपछि दुईवटा एलिल भयो एउटा प्यारेन्टमा एउटा एलिल छ अर्कोमा अर्को छ भनेको अब यो एलिलले प्यारेन्टले के ग्यामेट दिन्छ भनेर अब सेग्रिगेट गर्नु पऱ्यो यसमा सेग्रिगेट गर्दा के हुन्छ क्यापिटल टी मात्रै आयो या स्मल टी मात्रै आयो अब यसलाई हामीले F1 जेनेरेसनमा भनेको फर्स्ट जेनेरेसनमा लैजाने कोसिस गऱ्यो भने के दिन्छ यसले भने दुईटै मिसाउँदा के आउँछ टिटिआई हो यो भनेको चाहिँ F1 जेनेरेसन हो जसलाई हामी F1 के हुन्छ अरे जहिले पनि हाइब्रिड हुन्छ भने चाहिँ यो के हो हाइब्रिड हो राइट यो हाइब्रिड हो यो हाइब्रिड भनेको जहिले पनि के हो अरे हेट्रोजाइगस हो यहीँ आएर बल्ल हाम्रो के हुन्छ अहिलेसम्म के लागु भयो अहिलेसम्म एलिल फ्याक्टर अफ एलिल भन्ने लागु भयो भनेको फर्स्ट भनेको थियो नि ल अफ एलिलिजम भनेको थियो नि त्यहाँ लागु भयो एलिल हो अब यहाँ आयो दुईवटा टी छ नि एउटा टल पनि छ यहाँ ड्वाफ पनि छ क्यारेक्टर के छ भन्दा टल क्यारेक्टर पनि छ यहाँ ड्वाफ क्यारेक्टर छ दुवै क्यारेक्टर छ नि त टल पनि छ ड्वाफ पनि छ क्यापिटल टी भनेको टल हो स्मल टी भनेको ड्वाफ हो दुवै क्यारेक्टर त छ दुवै त छ तर विच इज एक्सप्रेस्ड त्यो चाहिँ जुन चाहिँ एक्सप्रेस्ड हुन्छ एक्सप्रेस भएको को हो टल एक्सप्रेस भएको नै टल के हो डोमिनेन्ट हो र ड्वाफ भनेको चाहिँ के रहेछ रेसिसिभ रहेछ भने थाहा भयो यो पनि ल अफ डोमिनेन्ट भन्ने आयो ड्वाफ भनेको रेसिसिभ रहेछ यो थाहा भयो यो त क्लियर छ यहाँसम्म त यहाँ त क्लियर छ अब हामीले के गर्न खोज्छ यहाँसम्म त लागु भयो के लागु भयो दुईवटा हामीले फन्डामेन्टल पढाएको थियौँ दुईवटा फन्डामेन्टल लागु भयो फन्डामेन्टल के लागु भयो एलिलिजम भन्ने पनि लागु भयो ल अफ डोमिनेन्स पनि लागु भयो अब हामी लगाउँ ल अफ सेग्रिगेसन भनेको अब यहाँनिर हेर्न सक्छौँ जो F1 हाइब्रिडमा छ त्यो F1 हाइब्रिडमा जो आएको छ त्यसमा दुईवटा क्यारेक्टर त छ तर दुईवटा क्यारेक्टर मध्ये एउटा क्यारेक्टर क्यापिटल टी छ अर्को क्यारेक्टर स्मल टी छ यसमा डाउट छैन फिगरले मैले लेख्दा पनि लेखिदिएको छु तर यिनीहरू के स्मल टीलाई क्यापिटल टीले छोपेको मात्रै हो कि बिगारेकै हो भन्दा अब हामीले के गर्न सक्छौँ यसलाई फेरि सेल्फिङ गरौँ क्रस गरेर हेरौँ अहिले त थाहा छैन यो स्मल टी यहाँ छ न त छ तर स्मल टी अब बिग्रिसकेको छ कि भत्किएको छ कि टीले क्यापिटल टीले पोल्युटेड गराएको छ कि अब स्मल टीको क्यारेक्टर आउन सक्छ सक्दैन भन्दा हामीले के गर्नु पऱ्यो सेल्फिङ गर्नु पऱ्यो सेल्फिङ भनेको F1सँग F1ले क्रस गर्ने भनेको थियौँ यो गऱ्यो भने चाहिँ F2 जेनेरेसन आउँछ यो F1ले F1सँग क्रस गर्दा कस्तो क्रस देखिन्छ भन्दा टी क्यापिटल टी स्मल टी इन्टु क्यापिटल टी स्मल टी आउनु पऱ्यो अब यसलाई हामीले क्रस गर्न जसरी पनि सक्छौँ
पुनः स्क्वायर युज गरे नि भयो। सामान्यतया हामीले कुनै पनि डायगोनल क्रस गरे पनि हुन्छ। ल मैले डायगोनल क्रसलाई पुनः स्क्वायरमा एक्सप्रेस गर्ने कोसिस गरेँ। पुनः स्क्वायर जहाँ पनि युज गर्न सकिन्छ, यो मोनोहाइब्रिड डायगोनल उपयोग गर्न सकिन्छ। अब मैले यहाँ राखेँ, अब यसरी राखेँ। अब ग्यामेट मैले बाहिर राखिन्छ, त्यसको ग्यामेट चाहिँ त बाहिर राख्नु पनि यहाँ अलि पुगेन ठाउँ, अर्को ठाउँ बनाएँ त यो ग्यामेट चाहिँ बाहिर राख्नुहुन्छ, भित्र राखेर गरे पनि हुन्छ। अब यदि भित्र राख्यो भने चाहिँ 6वटा 3 6वटा गर्नु पर्यो, राखेन भने चाहिँ 4वटा मात्रै गरे भयो त। ल मैले अब भित्रै राखेर गरेँ, स्क्वायर नै बनाउने, स्क्वायर भयो। यहाँ पनि एउटा ग्यामेट राख्नु लागि र ग्यामेट राख्नु लागि बिचमा चाहिँ यसरी मेल र क्रस गर्नको लागि। सपोज भन यो मेल हो, यो फिमेल हो, राइट। अब मेल र फिमेललाई क्रस गर्दा यहाँ क्यापिटल टी आयो, क्यापिटल टी स्मल टी आयो, यहाँ चाहिँ क्यापिटल टी स्मल टी नै आयो नि त। अब क्रस गरेर हेरेर कस्तो देखिन्छ त, कस्तो क्यारेक्टर आउँछ भन्दा यो क्यापिटल र स्मल, क्यापिटल र क्यापिटल देख्दा क्यापिटल क्यापिटल टी भयो। यहाँ चाहिँ स्मल, यो छ नि क्यापिटल र स्मल गर्दा क्यापिटल टी स्मल टी आयो। सेम क्यारेक्टर यहाँ पनि आयो र यहाँ चाहिँ क्या स्मल टी आयो। भनेको यो क्यारेक्टर के थियो भन्दा अघि हामीले जो क्यारेक्टर लेखेका थियौँ यो क्यारेक्टर प्योरली के थियो, टल मात्रै थियो नि त, टल थियो। अब यहाँ के आइदियो, ड्वाफ पनि आयो। भनेको यो भनेको के भन्दा टलसँग यो पनि टल हो नि, यो पनि टल, यो पनि टल हो। टल टल क्रस गर्दा कसरी ड्वाफ आयो भनेर सोध्यो भने त्यहाँ चाहिँ ल अफ सेग्रिगेसन लागू भयो। किन भन्दा यो टल त छ नि त, उसँग टल छ, ड्वाफ पनि छ। ड्वाफलाई टलले छोपेको मात्रै हो कि टलले बिगारिदिएको हो भन्न खोजेर कि त्यो बिगारेको होइन रहेछ, त्यो चाहिँ के छोपेको मात्र रहेछ। सेम केसेसमा नि हेर्न सकिन्छ। जस्तै रेड एउटा इक्जाम्पल हेर, रेड फ्लावर र व्हाइट फ्लावर क्रस गर्दाखेरि रेड भनेको क्यापिटल आर आर भयो, व्हाइट भनेको स्मल आर, दुईवटा स्मल आर हो, तिनवटा भएछ यहाँ, दुईवटा स्मल आर भयो। अब यो क्रस गर्दा के आउँछ भन्दा हाइब्रिड आयो। हाइब्रिडको नाम के भयो, हाइब्रिडको नाम के हो, आरआर भयो। अब आरआरलाई मैले फेरि आरआरसँग क्रस गरेँ के आउँछ, एउटा आरआर आयो, राइट। यो त पुरै के हो, रेड मात्रै हो नि त। मेन्डलिजम है, ख्याल गर्ने फेरि, यो पिङ्क किन आएन भनेर नसोध्दा, मेन्डलिजममा पिङ्क आउँदैन। यो आरआर भयो, अर्को कहिले आयो, आर आयो, दुईवटा आयो, अनि अर्को आरआर आयो। अब यो तिनवटा त यसमा रेड भयो, हाम्रो केही भन्नु छैन। यो रेड किन भन्दा यसमा होमोजाइगस रेडै देखिन्छ, बाँकी दुईवटा बिचको जो रेड देखिँदैन, रेड त छैन, के अरे रेड र व्हाइट दुवै छ नि त। तर यो किन रेड देखियो भन्दा यहाँ ल अफ डोमिनेन्ट लागु भयो। यो ल अफ डोमिनेन्ट छ, रेड भएको, यो प्योर भएको हुनाले रेड भयो। अब यसको क्यारेक्टर के त, स्मल आर भनेपछि के भयो त, स्मल आर भनेपछि यो चाहिँ व्हाइट भयो, हेर त। जबकि यसको यो F1 जेनेरेसन थियो नि, F1 जेनेरेसनको प्यारेन्ट भनेको त के अरे F2 जेनेरेसनको प्यारेन्ट भने त F1 हो नि त। F1 को क्यारेक्टर के छ, दुवै रेड छ। रेड रेड क्रस गर्दा कसरी व्हाइट आयो भन्दा यो रेडमा भएको व्हाइट चाहिँ जस्ताको तस्तै छ। यो क्यापिटल सुरुको स्मल आर दुईवटा व्हाइट र अन्तिमको स्मल आर दुईवटा व्हाइट भनेको सेम रहेछ। हजुरबाउ हजुरआमा भएको क्यारेक्टर बाउआमाले नदेखाए पनि त्यो क्यारेक्टर नातिमा जस्ताको तस्तै आयो भन्न खोजे हो। यो त बाउआमा हो नि, माथिल्लो जेनेरेसन त हजुरबा हजुरआमा हो नि त होइन। यो हजुरबा भनेको हजुरबाउ र हजुरआमा भएको क्यारेक्टर जस्ताको तस्तै कहाँ आयो यहाँ त, रेड छ एउटा, एउटा व्हाइट छ। सपोज भन हजुरआमाको क्यारेक्टर के छ, व्हाइट छ, हजुरबाउ क्यारेक्टर के छ, रेड छ। अब बाउआमामा के आयो त, बाउआमा त पुरै रेड भयो। बाउआमा भनेको यो जेनेरेसन F1लाई त पहिलो जेनेरेसन भन्यो। बाउआमा कुनै पनि व्हाइट छैन, जबकि उसको आमाहरू के थिए, व्हाइट थिए, अथवा कुनै पनि क्यारेक्टर थियो, एउटा इक्जाम्पल मात्र लेख्यो, नट नेसेसरी व्हाइट। अब यो बाउआमामा दुवैमा रेड आयो, तर बाउआमाले दुवै रेड मात्रै किन दिएनन् भन्दा बाउआमासँग रेड मात्रै छैन, देखाएको रेड हो, उसँग व्हाइट पनि छ। त्यो व्हाइट चाहिँ उसले आफ्नो नाति पुस्तामा गएर देखायो, नातिलाई हामी F2 भन्छौँ। बाउ जेनेरेसन F1 हो, हजुरबाउ जेनेरेसन प्यारेन्ट हो, भनेको एक एक क्रस गर्दैपछि F2 F3 हुँदै जाने हो कि। यो चाहिँ याद गर्नुपर्छ। जसले के गर्छ, सेग्रिगेसन गर्यो, रेड र व्हाइट सेग्रिगेसन गरेर ग्यामेट प्योर बनायो भन्ने थ्योरी नै के हो, ल अफ सेग्रिगेसन हो। यो चाहिँ याद गर्नु पर्यो। ल म कसरी लेखेको छु हेर त एकचोटि, बुझ्ने कोसिस गर, एकचोटि फेरि बुझेन भने बुझाइदिउँला। Two alleles of a trait remain together in heterozygous without contamination, right? They separate during gamete formation. Meiosis first मा हुन्छ, यो एनाफेजमा सेग्रिगेट गर्छ, तिमीलाई थाहा छ। हाफ gamete carried one allele and half carries another allele. हाप्लोइड भनेको एउटा T एउटा R, एउटा T यसरी बोक्यो कि। A parent randomly passes only one allele for each trait to, or उसको अपस्प्रिङमा एउटा मात्रै जान्छ। Two gametes fuse to produce zygote. zygote में दुईटा आयो त्यो, contain two allele. अब allele त दुईटा आयो। It can be explained by using monohybrid cross. भनेको अब मैले के भन्न खोजे, अघिकै कुरा गर्न खोजे हो, यहाँ खाली के बुझ्न खोजे भन्दा प्यारेन्टसँग के छ, आर र आर छ,
यो पहिलोको F1 जेनेरेसनसँग F1 जेनेरेसनसँग R र R छ अनि फेरि अर्को R र R क्रस गर्दाखेरि यो सेग्रिगेट भएर के बन्यो एउटा R क्यापिटल R बन्यो अर्को स्मल R बन्यो यहाँ पनि क्यापिटल R बन्यो स्मल R बन्यो अब फ्युज गर यसलाई फ्युज गर्न यसरी पनि सकिन्छ लेखिराख्नु पनि पर्दैन होला अब यो र यो क्रस गरेर के आउँछ यहाँ R आयो अब यो र यसलाई क्रस गरेर के आयो क्यापिटल R र स्मल R आयो अनि यो स्मल R र यो क्रस गरेर के R र R आयो फाइनली यसलाई यसलाई क्रस गरेर R आइहाल्यो जसरी हेरे पनि हुन्छ कि हामीले यहाँ लागू गर्न खोजेको त सेग्रिगेसन भयो कि भएन भयो सँगै बसेको छ नि त यो त रेड मात्रै छ से रेड कसरी दुईटा रेड क्रस गर्दा कसरी व्हाइट आयो भन्दा यो रेडले आफ्नो क्यारेक्टर छुट्याइदियो रेड एकातिर व्हाइट एकातिर भयो ग्यामेट भन्दाखेरि ग्यामेटमा हाप्लोइड जाइन्छ किन ग्यामेटमा हेमिजाइगस जान्छ यो त हेट्रोजाइगस फुटाउँदाखेरि के हुन्छ हेमिजाइगस हुन्छ आधा भएपछि हेमी भयो यो आधाले क्यारेक्टर प्योर बोक्यो भनेको चाहिँ यसलाई के भन्ने रहेछ ल अफ सेग्रिगेसन भनेको ल अफ प्युरिटी अफ ग्यामेट पनि रहेछ हेर्न सक्छौ डिप्लोइड अर्गानिजम चाहिँ रहेछ क्यापिटल एस स्मल एस छ यो डिप्लोइड हो नि यो डिप्लोइड किन यो त F1 जेनेरेसन हो कसरी थाहा भयो हेट्रोजाइगस नि त अब क्रस सेग्रिगेसन गर्यो मियोसिस वानमा इज ठुलो यस सानो छुट्यायो नि त यो यस एकातिरको अर्को यसको एउटामा ठुलो यसको अर्कोमा सानो यसको यही हो सेग्रिगेसन भनेको यो कहिले हुन्छ भन्दा मियोसिस फर्स्टमा हुन्छ त्यो पनि सिधा हेर्दा एनाफेजमा हुन्छ प्यारेन्ट यो सानो यो ठुलो छ सानो छ क्रस गरेर F1 आयो नि यो F1लाई क्रस गर्दाखेरि के हुन्छ ठुलो पनि आयो सानो पनि आयो सेल्फिङ गर्दा त्यही आउने हो अबको जेनेरेसनमा तिमीले हेऱ्यौ भने ठुलो यस सानो यस यस भनेको श्रिङ्केज भन्न खोज्या हो अनि सानो यस आयो त छुट्यो त यही यो भनेकै के हो सेग्रिगेसन जसले गर्दा ग्यामेट फेरि एकचोटि प्योर भयो यो ग्यामेट प्योर छ प्यारेन्टल जेनेरेसन प्योर छ F1 जेनेरेसनमा प्योर थिएन यो प्युरिटी फेरि उसले मेन्टेन गर्यो भन्ने कुराले यसलाई ल अफ प्युरिटी अफ ग्यामेट नि भन्ने चलन छ है यो चाहिँ याद गर्नु पर्यो सेम केस हो इज क्रस बिट्विन अब यसलाई हामी के भन्छ डिफाइन गर्ने मेथड के हो मोनो हाइब्रिड जसमा एउटा हाइब्रिड बनाउँछौँ नि त जस्तै यसमा के हो यो सिङ्गल हाइब्रिड हो नि त यो त सिङ्गल हाइब्रिड हो ए र ए भयो भने सिङ्गल हाइब्रिड हुन्छ बी र बी भयो भने सिङ्गल हाइब्रिड हुन्छ तर ए एउटा हाइब्रिड बी भयो भने यो डाई हाइब्रिड हुन्छ हाइब्रिड एउटा कि दुईवटा यदि मैले ए बी सी लेख्यो भने ट्राई हाइब्रिड हुन्छ तिमीले पढ्ने ए र ए जम्मा दुईवटा मात्रै क्यारेक्टर आयो अनि अब एकछिनपछि हामीले पढ्ने ए र ए अनि बी र बी चाहिँ डाई हाइब्रिड मोनो हाइब्रिडमा सेग्रिगेसन छ डाई हाइब्रिडमा इन्डिपेन्डेन्ट असर्टमेन्ट हुन्छ क्रस बिट्विन प्यारेन्ट्स ह्याभिङ सिङ्गल होमोजाइगस एलिल राइट ओन्ली वान एलिल डिफ्रेन्ट एउटा मात्रै छ वान डोमिनेट एन्ड अदर रेसिभ अब पी क्यापिटल लेखेको पर्पल डोमिनेट भयो पी सानो लेखेपछि वाइट रेसिभ भयो अब प्यारेन्ट एले क्यापिटल पी देखाउनु पर्यो क्यारेन्ट बीले स्मल पी देखाउनु पर्यो यो चाहिँ मेल फिमेल जुन गरे पनि हुन्छ अनि क्यापिटल पी किन जहिले पनि याद गर्नुपर्ने क्रस गर्दा हामीले प्यारेन्ट के लिनुपर्छ भनेर सोध्यो भने प्यारेन्ट जहिले पनि के लिन्छ होमोजाइगस नै लिनुपर्छ भनेर पटपट भनिरहेको छ यो कुरा दिमागमा राख प्यारेन्ट होमोजाइगस नै किन चाहिन्छ हामीलाई प्योर चाहिन्छ इम्प्योर प्यारेन्ट हामी हाइब्रिड भन्छौँ ल अब यसले के भने हो त ल अफ सेग्रिगेसन अथवा ल अफ प्युरिटी ग्यामेट के भने अहिले मैले जे भनेको थिएँ त्यही कुरा पढाइरहेको छु है मैले रिपिट गरे हो नयाँ गरे होइन है त अब कुनै एउटा सेप मेन्डलले गरेको क्यारेक्टर हामी यो चाहिँ के को आधारमा प्रुभ गर्छौँ बेस्ड अन मेन्डल भनौँ न अहिले त मैले फाउन्डेसन बाहिर मात्रै दिएको बेस्ड अन मेन्डलिजम अब मेन्डलिजमको आधार हामी एक्सप्लेन गर्ने कोसिस गरौँ मेन्डलिजम एक्सप्लेन गर्दा के आउँछ एक्ज्याक्टली सेम आउँछ टलसँग ड्वार्फलाई क्रस गर्दा एउटा क्यारेक्टर भयो के आउँछ पहिलोमा टलै आउँछ F1मा टलै आउँछ F2मा चाहिँ टल पनि आउँछ र ड्वार्फ पनि आउँछ अब हामीले के पत्ता लगाउनु पर्यो नम्बर काउन्ट गर्दा टल चाहिँ 3टामा ड्वार्फ चाहिँ एउटामा आउँछ यो मात्रै होइन अरू पनि हुनसक्छ धेरै क्यारेक्टर हुन्छ टल र वाइट भयो रेड र वाइट थियो भने के हुन्थ्यो त्यो पनि त्यस्तै आउँथ्यो अनि ग्रीन र येलो थियो भने के आउँथ्यो ग्रीन र येलो क्रस गर्दा पनि पहिलो क्रसमा के आयो सपोज ग्रीन डोमिनेट हो भने पहिलो ग्रीन आयो F1मा के अल ग्रीन भयो F2मा गयो भने ग्रीन पनि आयो अनि येलो पनि आयो कसरी आयो रेसियो भन्दा ग्रीन चाहिँ 3 जति आयो येलो चाहिँ 1 रेसियो जस्तो खालको 25% 75% 75% चाहिँ डोमिनेन्ट भयो 75% चाहिँ डोमिनेन्ट भयो र 25% चाहिँ रेसिभ भयो भन्ने कुरा चाहिँ याद गर्नु you have to establish this relationship from love segregation right मेन्डलले क्यारेक्टर कति लेखेको छ 7 पेयर means 14 character 7 pair means 7 allele 14 characters र believe that in 7 chromosome उसले गल्ती कहाँ गरेको थियो उसले के बुझ्यो पिसम स्याटिभा भनेको प्लान्टको नाम हो नि त थाहा छ नि पी प्लान्ट पिसम स्याटिभा उसले छान्यो यो किन छान्यो हामीलाई पनि थाहा छैन र उसले लेखे अनुसार चाहिँ राति सपनामा देखेको हुनाले के अरे यो केराउ छानेको भन्ने छ अब लजिकली उसले साइन्टिफिकली पिसम स्याटिभा छानेको छैन
उसले छान्दाखेरि पिसम साटिया पऱ्यो भने चाहिँ उसले लेख्दा नि मैले सपनामा देखेँ खेती गरेको त्यही भएर यसकै खेती गरेको भनेको छ। र पिसम साटियामा 7वटा क्रोमोजोम छ, 7 हाप्लोइडमा 7 हुन्छ, डिप्लोइडमा 14 हुन्छ। 7वटा क्रोमोजोममा अथवा 14वटा क्रोमोजोम हुन्छ नि टोटल, त 7 पेयर भनिन्छ त 7वटा भयो, 7 जोडी भयो, 14वटा क्रोमोजोम, 14वटा क्रोमोजोममा 14वटा क्यारेक्टर लिएको उसले लिएको चाहिँ त्यसरी। र के विश्वास गऱ्यो भन्दा यो 7 पेयर नै लिनुपर्ने क्यारेक्टर 7वटा क्रोमोजोम छ भनेर हो। तर फाइनली के भइदियो भन्दा उसले त 7 पेयर भनेर खोजेको, 7 पेयर इस्टाब्लिस गर्न सकेन। त्यसपछि उसले 7 पेयर चाहिँ 7वटा क्रोमोजोममा भनेर इस्टाब्लिस गर्न सकेन। तर उसले आफूले गरुन्जेल चाहिँ 7 क्यारेक्टर फ्रम 7 क्रोमोजोम भन्ने थियो। पछि चाहिँ पत्ता लगाउन सक्दा चाहिँ 7 होइन जम्मा यो क्यारेक्टर 4वटा क्रोमोजोम रहेछ। त्यही भएर मेन्डलमा लिङ्केज किन आएन भने निकै इन्ट्रेस्टिङ क्वेसन हो। र क्रोमोजोम फरक भए त लिङ्केज आउँदैन, क्रोमोजोम सेम हुँदा त लिङ्केज हुनुपर्ने नि त। तर मेन्डलिजमले लिङ्केज चाहिँ किन एक्सप्लेन गर्न सकेन अहिले पनि एकदमै हिडनमै मिस्ट्री हो कि यो लिङ्केज हुनुपर्ने लिङ्केज किन हुन सकेन, जबकि एउटा क्रोमोजोममा भएको सबै क्यारेक्टर के हुन्छ लिङ्क भएर आउँछ कि। एउटा क्रोमोजोम भनेकै लिङ्केज ग्रुप हो, लिङ्केज ग्रुप फलो भएकै छैन कि। अब एकछिन हामी त्यो कुरा गरौँला। उसले कतिवटा क्यारेक्टर लियो भन्दा हामीले हेर्नुपर्छ उसले लिएको क्यारेक्टर के हो, 7वटा। सिड सेप, सिड कलर, फ्लावर कलर 3टा आयो। इज स्पेरिकल डेन्टेड, यो डोमिनेट हो, यो रेसिभ। कसरी पत्ता लाग्ने भन्दा यसको नम्बर हेर्ने हो, पपुलेसनमा जसको नम्बर बढ्छ त्यो डोमिनेट हो, जसको नम्बर कम छ त्यो रेसिभ हो। त्यसरी नै सिड कलरमा येलो र ग्रिन, यहाँ येलोले ग्रिनलाई डोमिनेट गरिरहेको छ, सिड कलरमा चाहिँ पर्ड कलरमा चाहिँ ग्रिनले येलोलाई डोमिनेट गर्छ, उल्टो हुन्छ फेरि। फ्लावर कलर चाहिँ पर्पल र व्हाइट, पर्पलले व्हाइटलाई डोमिनेट गरिरहेको छ, स्पेरिकलले डेन्टेडलाई हामी रिङ्कल पनि भन्छौँ। अनि तेस्रो फ्लावर कलर पनि आयो। अर्कोमा हामी हेर्न सक्छौँ, अर्को स्ट्रक्चरमा हेऱ्यो भने एक्जिलरी र टर्मिनल आयो, राइट। इज 1 2 3 4 5 6। अब एउटा फाइनल बाँकी रह्यो, यो चाहिँ हाइटको कुरा आयो। हाइट चाहिँ टल र ड्वार्फ सबैमा इज। सिड सेप, सिड यहाँ सिड 2टा आयो, पर्ड भनेको फ्रुट आयो, फ्लावर आयो, हाइट आयो 2 2 2 एन्ड 1। ल उसले के छान्यो, स्टिम हाइट, फ्लावर कलर, फ्लावर पोजिसन, पर्ड सेप, पर्ड कलर, सिड 2टा, पर्ड 2टा, फ्लावर 2टा, स्टिम एउटा याद गर्ने। र टल डोमिनेन्ट चाहिँ के हो, टल भर्सेस ड्वार्फ, भाइलेट भर्सेस एक्जिलरी भर्सेस टर्मिनल, अनि फ्ल्याटेन भर्सेस यो राउन्ड भने हो यो भर्सेस कन्स्ट्रिक्सन, ग्रिन भर्सेस येलो, र यहाँ चाहिँ येलो भर्सेस ग्रिन उल्टो छ है, यहाँ नजुकिने। पर्डमा चाहिँ ग्रिनले डोमिनेट गर्छ, सिडको कलरमा चाहिँ येलो डोमिनेट गर्छ। यो किन गर्छ यो थ्योरिटिकली हामी भन्न सक्दैनौँ, प्र्याक्टिकली मात्रै एक्सप्लेन गर्ने हो। येलोले ग्रिनलाई किन डोमिनेट गरेन भन्दा नेचुरली सेलेक्टेड मेथड्स हो। के विश्वास गरियो, 7 क्रोमोजोममा छ भनेर विश्वास गरियो। तर फाइनली के भइदियो भन्दा 7 क्रोमोजोम सबैमा यो क्यारेक्टर छैन, जम्मा 4वटामा। जस्तै 4 नम्बर क्रोमोजोममा छ, 4 नम्बरमा 3टा छ, 4मा 3टा क्यारेक्टर छ, राइट। अनि 1 नम्बरमा 2टा क्यारेक्टर छ भनेको 1 नम्बर क्रोमोजोम, 4 नम्बर क्रोमोजोम, 5 नम्बर र 7 नम्बर क्रोमोजोम मात्रै मेन्डलको क्यारेक्टर रहेछ। जबकि 2 नम्बर 3 नम्बर टोटल क्रोमोजोम 7 मध्ये 3 नम्बर 2 नम्बर 3 नम्बर र 6 नम्बर क्रोमोजोममा मेन्डलको कुनै पनि क्यारेक्टर छैन। सो हामीले मेन्डलले छानेको चाहिँ रङ रहेछ। उसले 7वटा क्रोमोजोम भनेको थियो, रङ भयो, जम्मा क्रोमोजोम 4वटा मात्र रहेछ। सो पछि पत्ता लगाउँदा के थाहा भन्दा लिङ्केज नहुनुपर्ने चाहिँ सेरेपेन्टी रहेछ। क्यारेक्टर 2मा 3मा 6मा कुनै पनि क्यारेक्टर छैन कि। ल उसले हेऱ्यो क्रोमोजोम 1 4 5 7 याद गर्ने है, 1 4 5 7 घोक्नु चाहिँ पर्दैन, तर तिमीले 4वटा यो चाहिँ 4वटा क्रोमोजोममा छ भनेर चाहिँ याद गर्नु पऱ्यो। टोटल क्यारेक्टर 7 क्यारेक्टर्स फाउन्ड इन ओन्ली 4 क्रोमोजोम, नट इन 2 3 एन्ड 6, 2 3 र 6मा छैन भन्ने थाहा पाउनु पऱ्यो। ल कुन क्यारेक्टर यो चाहिँ लेख्नुपर्छ है तिमीले, कुन क्यारेक्टर। अब यो त फिगर बनाउन सक्दैन होला, स्क्रिनसट गर्नुपर्ने होला होइन। सिडमा आयो, सिडमा 2टा क्यारेक्टर के हेर त, सिडमा 2टा क्यारेक्टर के, सेप राउन्ड भर्सेस रिङ्कल, कलरमा चाहिँ येलो भर्सेस ग्रिन है, फ्लावरमा चाहिँ पर्पल भर्सेस व्हाइट, पर्ड सेपमा चाहिँ फ्ल्याटेन भर्सेस कन्स्ट्रिक्सन। यो चाहिँ फ्ल्याटेन भनेको राउन्ड भनेर बुझ है, बुझ्दैन भने राउन्ड भर्सेस यो चाहिँ रिङ्कल भनेर बुझ सजिलोको लागि। उसले जे लेखाएको थियो त्यही हामीले बुझ्नुपर्छ भन्ने छैन। पर्ड कलर चाहिँ येलो भर्सेस ग्रिन, यहाँ नजुकियोस्। यहाँ चाहिँ येलोले केलाई गराएको छ, सिड कलरमा येलोले यसलाई डोमिनेट गराएको छ भने यहाँ चाहिँ उल्टो लेखाएको छ अगाडि, यो ग्रिनले यसलाई डोमिनेट गरेको छ, यो चाहिँ उल्टो भएछ। अनि त्यस्तै एक्जिले टर्मिनललाई डोमिनेट, एक्जिल भनेको साइडबाट आउने, टर्मिनलको टुप्पोमा आउने। एक्जिलरी चाहिँ डोमिनेट छ एज कम्पेयर टु टर्मिनल। अनि हाइट चाहिँ अग्लो छ, ड्वार्फ चाहिँ छोटो छ, यो चाहिँ डोमिनेट हो। सो डोमिनेट क्यारेक्टर राउन्ड हो, येलो हो, पर्पल हो, राउन्ड हो, ग्रिन हो, एक्जिल हो र टल हो। यो क्यारेक्टर चाहिँ डोमिनेट याद गर्नु पऱ्यो। यति क्यारेक्टर यु हेभ टु नोटिस, 1 2 3 4 5 6 7।
बुझिन्छ नि सर बुझ्यो ल अब क्रस गर्दा के हुन्छ पर्पल एउटा मात्रै कुनै कलरलाई यो पर्पल हो यो व्हाइट यो पहिलो क्रस यो P1 भयो नि त अब हेर यसको हाइब्रिड निकाल्दाखेरि के हो F1 मा के आयो अल के भयो अल पर्पल किन डोमिनेन्ट पर्पल छ नि त यस पर्पल आयो अब यदि F2 मा लयो भने के भयो त F2 मा लाँदाखेरि के भयो F2 मा लाँदाखेरि तीनटा चाहिँ पर्पल एउटा चाहिँ व्हाइट आयो के रेसियो यस्तै भयो चारवटाको केस गर्दा अब 3000 र 1000 नै हुन सक्छ सेम केस अर्कोमा जाऊ राउन्ड र रिङ्कलाइज पहिलोमा हामीले के लेख्यौँ क्यापिटल पी स्मल पी लाई यसरी माथि लाइन ताने अब यहाँ चाहिँ सबैको क्यापिटल पी र स्मल पी भयो अनि यसमा चाहिँ यो ठुलो चाहिँ के हो क्यापिटल पी क्यापिटल सुरुको यो चाहिँ क्यापिटल पी यो क्यापिटल पी स्मल पी अनि यो चाहिँ स्मल पी हो यसले चाहिँ के गर्यो प्योर क्यापिटल दियो यहाँ हेर राउन्ड छ राउन्ड यो चाहिँ रिङ्कल पुरै के भयो यहाँ राउन्ड नै भयो जिनोटाइप चाहिँ के भयो आरआर तर फिनोटाइप चाहिँ अल राउन्ड भयो अनि अन्तिममा गएर 3 राउन्ड 1 यस 3 र 1 आयो रेसियो एउटा क्यारेक्टर कलरमा आयो यो सबैमा हेर्न सकिन्छ मैले खालि एक्जाम्पल मात्रै दिएको कलरमा आउँदा यस्तो आयो अनि पर्डको सेपमा पनि यस्तो आयो पर्डको फ्लावरको कलरमा पनि लागु भयो र यो पर्डको सेप पनि लागु भयो यसरी नै हामी सबैमा लागु गर्न सक्छौँ अब हाइटमा हेर्न सक्छौँ टल ड्वार्फ क्रस गर्दा सबैले टल आयो यो सबै टल फेरि सेल्फिङ गर्दाखेरि के आयो तीनटा टल भयो एउटा मात्रै ड्वार्फ भयो भनेको रेसियो के रहेछ 3:1 रहेछ जबकि जिन हेऱ्यो भने यो 1:2:1 चाहिँ हुन्छ तीनटा आयो फेरि एकचोटि हेर यसमा के गर्नुपर्ने रहेछ मेन्टली गरे के हो यो प्यारेन्ट दुईटा एउटा व्हाइट एउटा पर्पल फ्लावर एउटा व्हाइट फ्लावर के गर्ने पर्पललाई व्हाइटसँग क्रस गर्ने अथवा व्हाइटलाई पर्पलसँग क्रस गराउने अन्त भनेको यसमा इमास्कुलेसन गर्नु पर्यो मेल यहाँबाट हटाइयो यहाँबाट मेल हटाइयो हामी इमास्कुलेसन भन्छ है पहिलो काम के रहेछ उसले गरेको के हो इमास्कुलेसन बाइसेक्सुअल फ्लावरमा अब मेललाई हटाउनु पर्यो अनि यसमा फिमेल मात्रै छ यसमा व्हाइटको ल्याएर जोड्नु पर्यो द्याट इज कल यो क्रस भनेको प्यारेन्टल कम्बिनेसनमा यो भनेको पर्पल भर्सेस पर्पललाई केसँग क्रस गरियो व्हाइटसँग क्रस गरियो क्यापिटल पीसँग स्मल पी क्रस गरियो यो जेनेरेसन हो के आयो यसमा कस्तो खालको कलर आयो त सिड त आयो यो सिडमा त कलर हुँदैन यो त सिड हो नि त अब सिडलाई रोप्दाखेरि कस्तो देखियो यो सिड रोप्दा सबै नै के आयो सबै सिड रोप्दा कस्तो आयो सबै नै के आयो अल पर्पल आयो भनेको F1 जेनेरेसनमा अल पर्पल भयो अब यो दुईटा फेरि यो दुईटाको क्रस गर्ने होइन अब यो F1लाई F1सँग क्रस गर्नु भयो F1मा त के छ यो सबै के हो क्यापिटल पी र स्मल पी हो अब यो दुईटालाई यहाँ भएको हामी जति पनि छ नि यहीँ भित्रबाट हामीले यसलाई योसँग क्रस गर्यो अथवा यसलाई योसँग जुनसँग क्रस गरिनु भयो यसरी क्रस गर्दा के भयो यिनीहरूको भित्र नै क्रस गर्दा त्यसलाई हामी के भन्छौँ सेल्फिङ भन्छौँ सेल्फिङ गर्दाखेरि अहिले त क्रस भइरहेको थियो सेल्फिङ गर्दाखेरि के आयो भन्दा यो दुईटा पर्पल क्रस गर्दाखेरि अब तीनटा चाहिँ पर्पल आयो र एउटा चाहिँ व्हाइट आयो जबकि यो दुईटा प्यारेन्टसँग यसको प्यारेन्टसँग चाहिँ व्हाइट भन्ने क्यारेक्टरै छैन कस्तो आयो त्यसै नै आयो पर्पल र व्हाइट क्रस गर्दाखेरि 700 र 224 आयो याद गर्ने पर्पल चाहिँ कति आयो 705 किन मेन्टलले धेरै लार्ज अमाउन्ट अफ सिड गरेको छ एउटा दुईटा सिड गरेको त होइन टोटल सिडमध्ये 705 चाहिँ पर्पल भयो 224 चाहिँ व्हाइट भयो रेसियो निकाल्दाखेरि 3:1 नियरली 3:1 भयो सेम केस फर एक्जिलमा पनि एक्जिल र टर्मिनल गर्दाखेरि एक्जिल चाहिँ 651 भयो टर्मिनल चाहिँ 207 भयो नियरली रेसियो 3:1 नै देखियो 3.14:1 भन्नु र 3.1 लगभग 3 नै हो लगभग नै हो किन हामीले नम्बर तोड यदि हामीले लाखौँ बनायो भने यो नम्बर नियर टु 3:1 नै आउँछ करोडौँ बनायो भने ठ्याक्कै 3:1 आउन सक्छ तर हामीले दुईटा मात्रै गऱ्यो भने एउटै पर्पल मात्रै आउन सक्छ व्हाइट मात्रै आउन सक्छ किन जहिले पनि संसारमा हेर फादर र मदरले बच्चा पाउने कि मेल हो कि फिमेल हो कि डटर हो कि सन हो नि त एउटा पायो भने त्यो 100% सन हुन्छ अर्को पायो भने त्यो 100% डटर हुन्छ नि त भनेको 50-50% त होइन नि त तर संसारमा हेऱ्यो भने हामीले के भन्नुपर्छ सेक्स रेसियो हेर्दा 50-50 किन हुन्छ भन्दा हामीले पाएपछि एउटा पाएपछि त कि छोरी मात्रै कि छोरा मात्रै हो त्यो त 100% छोरा 100% छोरी हो नि पहिलो छोरी चाहिँ 100% छोरा दोस्रो छोरा चाहिँ 100% छोरी भन्ने त होइन नि त सेक्स त 100% क्लियर भएर आउँछ तर के बुझाउन खोज्यो भन्दा क्यारेक्टर प्योरली आउनु पर्यो प्योर क्यारेक्टर आउँदाखेरि कहिलेकाहीँ रेसियो अलिकति तलमाथि हुनसक्छ तर नियरली रेसियो यस्तो देखियो सेम अल केस पनि अरूमा पनि त्यस्तो देखिन्छ येलो र ग्रिनमा पनि त्यस्तै देखिन्छ राउन्ड र रिङ्कममा लगभग 2.93 भनेको उस्तै हो 2.93 भन्नु 96:1 भन्नु र 3.01:1 भनेको उस्तै हो नजिक त आयो नि त कम्पनीमा धेरै फरक त आएन नि त सेम केस सबै कलरमा हेर्न सक्छ हामी सबैमा हेर यहाँ पनि सेम आइस इन फ्ल्याटेन कन्स्ट्रिक्टेडमा पनि 2.951
ग्रीन येलोमा ग्रीन डोमिनेट छ नि त यहाँ अघि के डोमिनेट थियो यहाँ चाहिँ येलो डोमिनेट थियो येलो डोमिनेट थियो अब चाहिँ के भयो ग्रीन डोमिनेट भयो ग्रीन डोमिनेट हुँदाखेरि 2.82:1 अनि टलले डफलाई गर्दा 2.81:1 लगभग नियरली भनेको सबै डाटा हेऱ्यो भने पछिल्लो रेसियो तिमीले हेऱ्यो भने ठ्याक्कै उस्तै खालको रेसियो देखिन्छ जसको मिनिङ के भन्दा युनिभर्सल इट क्यान बी युनिभर्सलाइज एज 3:1 इन F2 जेनेरेसन यो चाहिँ अब हामी लको रूपमा बनाउन सक्यौँ यही हो मेन्डलको फर्स्ट ल भनेको चिज याद गर्नुपर्ने कुरा तिमीले अघिल्लो क्यारेक्टर डोमिनेट ओभर नेक्स्ट क्यारेक्टर यो चाहिँ याद गर्नु पऱ्यो डोमिनेट छ नम्बर लेखा चाहिँ अगाडि यो नम्बर तिमीले वर्डबुक पनि पाउन सक्छौ यो स्क्रिनसट पनि गर्न सक्छौ तिमीले यो चाहिँ स्क्रिनसट चाहन्छौ भने यु क्यान टेक यो फिगर बनाउन सक्दैनौ यो लेख्यो भने तिम्रो सबै कुरा यहीँबाट आउँछ यहाँसम्म कसैको केही सोध्नु छ सोध्दा त छ भने फेरि म एकचोटि बताउँछु तर एकचोटि केही सोध्नु छ भने सोधा म अगाडि जान्छु खालि के देखाउन खोजे भन्दा मेन्डलले देखाउँदाखेरि 1:3:1 देखायो भन्न खोजे अब यसको जिनोटाइपको फिनोटाइप फाइन्ड गर्छ तर देखाउँदा चाहिँ डोमिनेन्ट चाहिँ 3 मा आयो रेसिडेन्ट चाहिँ 1 मा आयो प्योर जबकि प्यारेन्ट के थियो 1 मात्रै थियो नि त प्यारेन्ट टल मात्रै हुँदा पनि बच्चा किन ड्वाफ भयो भने हो कि हो यही हो किन भयो भने मेन्डलिजम लागू भयो भन्ने हो ल सेम केस फेरि एकचोटि हेर 3-4 चोटि बताएपछि बुझ्छ कि भनेर धेरैचोटि बताउनु खोजे है फेरि नयाँ नयाँ होइन पी आयो हाइब्रिडमा आयो नि त यो प्यारेन्ट हो हाइब्रिड आयो यो त F1 हो अल F1 मा के हुन्छ भनेर सोधिन्छ अल F1 इज हाइब्रिड सोइङ पर्पल यो पर्पललाई के भन्ने यस्तो खालको पर्पल र यस्तो खालको पर्पललाई के भनिन्छ भन्दा यो चाहिँ होमोजाइगस पर्पल हो होमोजाइगस लेख्यो भने यो जिनोटाइप भयो होमोजाइगस पर्पल हो यो चाहिँ हेट्रोजाइगस पर्पल हो यो चाहिँ याद गर्नु पर्यो हेट्रोजाइगस पर्पल हो त्यस्तै अर्को पनि एक्जाम्पल मैले दिएँ यो टी क्यापिटल टी र क्यापिटल टी स्मल टी यो टल हो यो पनि टल है यो त बुझिन्छ यो टल चाहिँ के हो होमोजाइगस टल हो होमोजाइगस भनेको उस्तै खालको देखिने भने होमोजाइगस टल हो यो चाहिँ हेट्रोजाइगस टल हो यो त बुझिन्छ अब यहाँ तिमीले बुझ्नुपर्ने अर्को कुरा के भन्दा यदि यो टल चाहिँ 3 फिटको हो भने अर्को ड्वाफ भने कति यो चाहिँ के हो ड्वाफ है त ड्वाफ भनेको चाहिँ कति भयो यो चाहिँ यो पनि होमोजाइगसै हो होमोजाइगस यो चाहिँ कति 1 फिट रहेछ अब मेरो क्वेसन के हो मैले तिमीलाई सोध्न खोजेको क्वेसन के हो यहाँ 20 मा छ नि एउटा क्रस ओ यो कति फिटको हुन्छ यो बताऊ त यसको प्यारेन्ट यो दुईटा हो क्रसबाट यहाँबाट आउने हो यो बताऊ क्यापिटल टी स्मल टी मैले टल त लेखेँ यो ड्वाफ भयो यो टल हो यो पनि टल हो यो क्यापिटल टी स्मल टी जो हेट्रोजाइगस छ यो कति फिट अग्लो हुन्छ 3 फिट नै 3 फिट नै एक्ज्याक्टली हो यही हो मेन्डलिजम भनेको 3 फिट नै आयो भनेको जबकि जिनोटाइप त के छ 50% टल छ 50% के छ ड्वाफ छ नि त यो 50% वाइट के अरे 50% टल छ 50% ड्वाफ छ तर किन बच्चा चाहिँ अथवा यसको जेनेरेसन 5th 3rd 5th बाउ आमा जस्तै भयो भन्दा यहाँ कम्प्लिटली ल अफ डोमिनेन्स लागू भयो भने यही हो ल अफ डोमिनेन्स भनेको यदि ल अफ डोमिनेन्स लागू नभएको थियो भने यो 2 फिट पनि आउन सक्थ्यो यदि 2 फिट आयो भने त्यसलाई के भन्ने 1 फिट र 3 फिट जोड्दाखेरि एभरेजमा 2 फिट आयो भने त्यसलाई के भन्न पाएन ल अफ डोमिनेन्स भन्न पाएन त्यसलाई के भन्न पर्यो ल अफ डोमिनेन्स मानेन भन्न पर्यो अब त्यसलाई के मान्ने हामी एकछिनमा हेरौँला तर ल अफ डोमिनेन्स मानेन भनेर बुझ्नु चाहिँ पर्छ है मान्यो भने पनि ठिक छ मानेन भने पनि ठिक छ मेन्डल पढ्दा मान्दैन भन्न पाइँदैन त्यति मात्रै हो अहिले मेन्डलिजम पढिराखेको हुनाले हुँदैन म भन्छु 3 फिटको फादर र 1 फिटको फादर क्रस गर्दाखेरि जहिले कि 3 आउँछ कि 1 आउँछ म अहिले भन्छु किन मेन्डलिजम पढाइरहेको छु एकछिनपछि मेन्डलिजम यिनीहरूले मान्दैन है पनि भन्दैछु म फेरि तर अहिले चाहिँ मेन्डलिजम पढेको हुनाले हामीले मान्छ भन्नु पर्यो सो यो F1 भयो F1 सुड बी अलवेज यो हाइब्रिड हुन्छ एन्ड सुड बी पर्पल मेन्डल प्यारेन्टल क्रस बिट्विन ट्रु ब्रिडिङ पी प्लान्ट्स विथ पर्पल फ्लावर एन्ड व्हाइट फ्लावर प्रोड्युसिङ F1 जेनेरेसन कन्सिस्टिङ अल पर्पल फ्लावर प्लान्ट यो सोधिराख्छ है F1 मा के हुन्छ भन्दा अल डोमिनेन्ट भन्नु पर्यो हो यही अल डोमिनेन्ट भन्ने वर्ड चाहिँ कहाँबाट भन्दा ल अफ डोमिनेन्सबाट आएको हो F1 सुड बी डोमिनेन्ट ड्यू टु द ल अफ डोमिनेन्स ल अब यसलाई क्रस गऱ्यो भने के भयो F1 को क्रस गऱ्यो नि यो F1 यो पनि F1 हो F1 क्रस गरेको सेल्फिङ हो यो सेल्फिङ गर्दा के आयो भने नि आयो यो चाहिँ के हो प्योर भयो यो पी क्यापिटल पी कत्र भयो एउटा अनि यो क्यापिटल पी र स्मल पी कत्र भयो दुईटा भयो अनि स्मल पी र स्मल पी कत्र भयो पनि दुईटा भयो रेसियो के भयो त जिनोटाइप कत्र रहेछ जिनको टाइप कति 3टा सो अब यहाँ क्रस आयो जिनोटाइप के रहेछ सोध्यो भने जिनोटाइप चाहिँ 1:2:2 कति किसिमको जिन छ भने के जिन यो फरक छ यो फरक छ नि त यो रे त एउटै हो यो त फरक हो भनेको 1:2:3 जबकि यो दुईटा चाहिँ के भयो पर्पल भयो त
हो पर्पल अनि यो चाहिँ के भयो वाइट भयो हो। अब यसलाई चाहिँ के भने कलर देखिँदा चाहिँ उसँग तीनटा भयो भने देखिँदा कति किसिमको देखियो सोध्यो भने त्यसलाई देखिने चाहिँ फिनोटाइप हो। फिनोटाइप इज 3:1 भनेर बुझ्नु पऱ्यो। जिनोटाइप 1:2:1 and phenotype is 3:1. That is the cause of Mendel's first law. यति दुईटा तिमीले सम्झिनु पर्यो। यदि यो रेसियो चेन्ज भयो भने 2:1:1 चेन्ज हुन सक्दैन। यो 3:1 रेसियो हो भने त्यसले मेन्डल मान्दैन। एक्सेप्सन अफ मेन्डलिजम भन्नु पर्यो। इन्कम्प्लिट लिङ्केजहरू हुनसक्छ, इन्कम्प्लिट डोमिनेन्स हुन्छ, कम्प्लिट डोमिनेन्स नभइकन को डोमिनेन्स हुनसक्छ, लेथालिजम हुनसक्छ, मल्टिपल ट्रबिजम, मल्टिपल एलिजम हुनसक्छ। त्यो बेलामा यो रेसियो चाहिँ चेन्ज भएर जान्छ। हेर्न सक्छ फेरि एकचोटि पर्पल वाइट क्रस प्योरली वाइट प्योरली पर्पल एन्ड इफ वी क्रस देयर आर 3 पर्पल 3 and 1 जब फिनोटाइप हेऱ्यो भने चाहिँ 3:1 भयो। जिनोटाइप हेऱ्यो भने चाहिँ 1 यो 2 अनि यो 1 हुन्छ। सेम केस हो। हेर त यो पी पी अब के आउने भयो? यो आयो कस्तो आयो? प्यारेन्ट जस्तो कति आयो त? यहाँ अझै यसबाट हेर्न सक्छौ। यसबाट अझै बुझ्दैन होला तिमीले। यसबाटै बुझ्नु त्यहीँबाट बुझ्नु पर्ने हो तिमीले। यो क्यापिटल पी स्मल क्यापिटल पी यो त प्यारेन्ट हो नि त। अब यो क्यापिटल पीलाई मैले क्यापिटल पीसँग क्रस गरेँ भने क्यापिटल पीलाई क्यापिटल पीसँग क्रस गर्दा एउटै रेसियो आउँछ। यो त प्यारेन्ट हो तर यो प्यारेन्ट हामीले स्मल पी बनाउनु पर्यो। त्यही केस हेर्न खोजेको र त्यसमा यो के रहेछ? प्यारेन्ट यो क्यापिटल र स्मल छ नि त भनेको पी पी र योसँग यो पनि सेम रहेछ। योसँग यदि हामीले यो क्रस गऱ्यो भने के हुन्छ? कस्तो क्रस आयो भन्दा मैले अघि भर्खर लेखाएको थिएँ होइन, एउटा क्यापिटल पी अनि अर्को यो चाहिँ एउटा मात्रै आयो राइट। अनि यो चाहिँ क्यापिटल पी स्मल पी कति आयो? दुईटा आयो। अनि स्मल पी कति आयो? पनि एउटा आयो राइट। भनेको यहाँ के बुझ्नु पर्यो भन्दा टोटल कति आएको छ? टोटल चारवटा मध्ये यो कति? 1। द्याट मिन्स यसको रेसियो कति? 1/4। यसको कति? 2/4। यसको कति? 1/4। सो प्यारेन्टल कति भयो त? प्यारेन्ट जस्तै कति भयो? प्यारेन्टल कति भयो भन्दा 2/4 भयो। कसरी? यो पनि प्यारेन्ट हो, यो पनि प्यारेन्ट हो नि त। अनि न्यू कतिवटा भयो त? न्यू कतिवटा भयो भने त यो पनि 2/2 भयो, 2/4 नै भयो। दुईटा न्यू भयो, दुईटा प्यारेन्टल भयो। अब प्योर प्यारेन्टल कति भन्दा दुईटा रहेछ। यो प्योर प्यारेन्ट, यो पनि प्योर हो नि त। यो पनि प्योर 1/4 दुईटा, यो जोड्दा 2/4 भयो। यस यो चाहिँ प्यारेन्टल आयो। यो दुईटा चाहिँ रिकम्बिनेन्ट हो भन्न खोजेँ। अहिले बुझाउन खोजेको त्यही हो। नयाँ आयो नि त। प्यारेन्ट पनि आयो, नआएको होइन। प्यारेन्ट पनि आएको छ तर भनेको अब यो बाउ जस्तै हुने चान्स कति त? यसबाट तिमीले हेऱ्यौ भने क्यापिटल पी स्मल पी र क्यापिटल पी स्मल पीबाट एज फादर एज मदर जस्तो हुने चान्स कति त? एज फादर एज मदर, यो चाहिँ फादर माना, यो चाहिँ मदर माना। के हुँदो रहेछ त? एज फादर कति त? एज फादर जस्तै देखिने चान्स चाहिँ कति हुन्छ? 1/4। एज मदर जस्तो देखिने 1/4। फरक देखिने 2/4। भनेको 50% चाहिँ फरक। बाउ आमा भन्दा, फादर र मदर भन्दा बच्चापछि 50% फरक हुन्छन् र बाउ जस्तो देखिने 25% चान्स हुन्छ भने आमा जस्तो देखिने 25% चान्स हुन्छ भनेर बुझ्नु पर्यो। यदि मेन्डलिजम फलो गर्यो भने। तर सबैले फलो गर्छ भनेको चाहिँ होइन। ल सेम लास्ट है त। अब क्यापिटल पी पर्पल एन्ड व्हाइट क्रस गर्दा पुरै पर्पल आयो। फेरि क्रस गर्दाखेरि पर्पल र व्हाइट आयो। पर्पल र व्हाइट कति आयो? 3:1 आयो। जिनोटाइप के हो? फिनोटाइप के हो? 3:1। जिनोटाइप चाहिँ के हो? 1 2 and 1 1 2 1 डायगोनल 2 1 तलमाथि। सेम हेर दिस, यो पर्पल, यो पनि पर्पल, यो पनि पर्पल, यो पनि पर्पल। सो पर्पल इज 3 but this is homozygous purple. These are heterozygous purple. Homozygous purple 1, heterozygous purple 2 and homozygous white is 1. So ratio is 1 to 1 and 3:1. यो त अब डिफाइन गरेर राख्नु पर्दैन, तिमी सक्छौ। सो रेसियो फिनोटाइप इज ratio 3:1, genotype is 1:2, 2:3. This proves segregation is possible in gametic formation when parent does not bear color or the parent color does not bear any does not show any color of their parents. Parentले जब उनीहरूको प्यारेन्टको क्यारेक्टर सो गर्दैन, they can carry transfer to their offspring without contamination of character. बाउ आमाको क्यारेक्टर बच्चाहरूमा ट्रान्सफर गर्दा कन्टामिनेट हुँदैन र ग्यामेट प्योर हुन्छ भन्ने थ्योरी नै ल अफ प्युरिटी अफ ग्यामेट रहेछ। ल अब यसलाई हामी अर्कोमा जाउँ। टेस्ट क्रस भने के त? टेस्ट क्रस भने के अरे? यहाँ हेर्न सक्छौ। अब यहाँ हामीले के हेरेका थियौँ? अहिलेको कलर के पी नै हेरेका थियौँ नि त। पीको हेरौँ। पी अब यसलाई मैले यहाँ क्रस गरेँ त। यदि यो क्यापिटल पी हो राइट, यो क्यापिटल पी हो। अब योसँग टेस्ट क्रस गर्ने यो र यो त हामीले के गरेका थियौँ? यो त स्मल पी है, यो स्मल पी यो त के हो? फर्स्ट क्रस भयो, P1 क्रस भयो राइट। अब यो P1 क्रसबाट के निक्लिन्छ? पी यो चाहिँ के हो? F1 भयो राइट हो।
अब हामीले कोसँग ट्रेस क्रस भने के त ट्रेस क्रस भने के हो ट्रेस क्रस किन चाहियो म्याग्निफिकेसन अफ रेसिभ क्यारेक्टर देखाउनलाई हो भने ट्रेस क्रस कसरी भयो त भन्दा अब यसलाई हामीले केसँग क्रस गर्नु पर्यो रेसिभ प्यारेन्टलाई क्रस गर्नु पर्यो नि त रेसिभ प्यारेन्ट को हो यो नि यो र यसको बिचमा क्रस गर्यो भने के भयो यही हो यो पी स्मल पी versus यो प्यारेन्ट हो नि versus क्यापिटल पी स्मल पी हो त यो माथि ताने हुन्छ यो स्मल भयो माथि तानेर पनि क्यापिटल भयो त अब यसको रेसियो के हुन्छ रेसियो निकाला के आउँदो रहेछ अब यसलाई योसँग यसरी गरे पनि जसरी गरे पनि हुन्छ तिमीलाई जे ठिक लाग्छ त्यसरी नै गर्ने हो कि अब यसले योसँग क्रस गर्न सकिन्छ हैन यसले योसँग क्रस गर्न सकिन्छ अनि यसले योसँग क्रस गर्न जसरी क्रस गरे पनि हुन्छ कि जता जता क्रस गरे पनि चारवटा कर्नर देखाउनु पर्यो तिमीलाई जे ठिक लाग्छ त्यसरी नै गर्ने म यसरी नै गर्न भन्दिनँ कुनै युनिभर्सल रुल छैन स्क्वायर गर्न पनि देखाउन सक्छौ म केही पनि नगरी सिधै लेख्छु तिमी बुझ्न सक्छौ होला अब यो र यसलाई क्रस गरे एकचोटि के भयो क्यापिटल पी आएन उताबाट क्यापिटल पी स्मल पी राइट आयो अनि अब यसले के गर योले अर्कोसँग नि क्रस गर्न मिल्छ नि योसँग नि मिल्छ नि हैन अर्को के आयो स्मल पी फेरि स्मल पी आयो अब दोस्रो पालो यसको पालो हो नि त यसले योसँग क्रस गर के आयो फेरि यही नै आयो मतलब दुईटा भयो अनि अब यसले के गर फेरि योसँग क्रस गर यसले पनि यसलाई क्रस गर्न मिल्छ नि हैन फेरि यो पनि कतै दुईटा सो रेसियो के भन्छ 2:2 यो क्रस गर्दा 2:2 जस्तो प्यारेन्ट छ त्यस्तै प्यारेन्ट आयो कि आएन आयो यो पनि के हो हेटेरोजाइगस हो यो के हो हेटेरोजाइगस हो नि यो पनि हेटेरोजाइगस हो पनि हेटेरोजाइगस यो होमोजाइगस हो भनेको यो चाहिँ एज प्यारेन्ट भयो एज जस्तो छ प्यारेन्ट त्यस्तै नै भयो के अब यसको क्यारेक्टर भयो एउटा चाहिँ के भयो टल के हो चाहिँ पर्पल भयो कतिवटा दुईटा यो चाहिँ के भयो व्हाइट पनि कतिवटा दुईटा अथवा 1:1 भने पनि सिधै भनेको जस्तो प्यारेन्ट कस्तो थियो यो के थियो व्हाइट यो के थियो पर्पल थिएन यहाँ पनि त्यही आयो पर्पल दुईटा व्हाइट दुईटा एक्ज्याक्टली प्यारेन्टकै कपी गर्ने क्रस चाहिँ टेस्ट क्रस रहेछ टेस्ट क्रस रेसियो 1:1 अथवा बेसिकली 2:2 भन्दा बेटर हुन्छ तैपनि अनेस्ट बुझ्न सकिन्छ यो के हो पी यो चाहिँ के हो यो दुईटा मध्ये एउटासँग क्रस गर्ने आउट क्रस हुन्छ यो टेस्ट क्रस यहाँभित्र छान्ने हो हामीले टेस्ट क्रस कुन भन्छ छान्नकै क्यापिटल छ भने आउट क्रस भयो क्यापिटल स्मल छ भने यो चाहिँ के हुन्छ यो चाहिँ के हो हाम्रो दुईटा बनाएको छ नि यो प्यारेन्ट हो यो चाहिँ हाइब्रिड हो हामीले हाइब्रिडसँग क्रस गर्ने हो हाइब्रिडलाई कोसँग मिल के भन्छ रेसिसिभ होमोजाइगससँग क्रस गर्ने हो होमोजाइगसमा क्रस गर्दाखेरि के हुन्छ क्रस गर्दाखेरि यो चाहिँ आउट क्रस आयो यो चाहिँ ब्याक क्रस आयो यो हाफसँग कम्पेयर गर्ने योसँग क्रस गऱ्यो भने के भयो यो टेस्ट क्रस भयो योसँग कम्पेयर गऱ्यो भने आउट क्रस भयो दुई बेला हामी ब्याक क्रस पनि आयो यो त ब्याक क्रसको इक्जाम्पल भयो ब्याक क्रस पनि मलाई चाहिएको टेस्ट क्रसमा के भयो 2:2 जीनोटाइप पनि सेम फिनोटाइप सो टेस्ट क्रस इज द क्रस विच हेज जीनोटाइप एन्ड फिनोटाइप सेम जीनोटाइपको रेसियो नि कति 1:1 नै हुन्छ फिनोटाइप रेसियो नि 1:1 नै हुन्छ भनेर बुझ्नु पर्यो द क्रस विच गिभ्स सेम जीनोटाइप एन्ड फिनोटाइप रेसियो इज फाउन्ड इन केमा रेसियो इज फाउन्ड इन टेस्ट क्रस अब आउट क्रस पनि उस्तै हुन्छ रे त्यस आउट क्रस पनि उस्तै हुन्छ एउटै मात्रै आउँछ नो डिफरेन्स यो पनि ठ्याक्कै प्यारेन्ट जस्तै हुन्छ यो पनि प्यारेन्ट जस्तै हुन्छ यहाँ दुईटा प्यारेन्ट छुट्यो यसमा दुईटा प्यारेन्ट छुटेन हेटेरोजाइगस मात्रै बन्यो यसमा होमोजाइगस पनि बन्यो भन्न खोजे त्यो चाहिँ बुझ्नु पर्यो सो टेस्ट क्रसको मिनिङ चाहिँ के रहेछ म्याक्सिमाइजेसन अफ रेसिभ क्यारेक्टर्स आउट क्रसले चाहिँ म्याक्सिमाइजेसन गर्दैन त्यो त डोमिनेन्ट क्यारेक्टर मात्रै लिन्छ डोमिनेन्ट मात्रै देखिन्छ जब रेसिभ लिन्छौँ रेसिभलाई म्याग्निफाई गर्नु पऱ्यो भने हामीलाई के चाहिन्छ भन्दा टेस्ट क्रस चाहिन्छ सो टेस्ट क्रस रेसियो चाहिँ जीनोटाइप र फिनोटाइप सेम हुन्छ भनेर बुझ्नु पर्यो त्यसको मतलब के सबैले यही रेसियो दिन्छ त दिन्छ तर कसले दिँदैन त एक्सेप्सन अफ इज ल अफ सेग्रिगेसन दिएको नर्मली रेसियो कति हुनुपर्ने 3:1 हुनुपर्ने तर कहिलेकाहीँ के भइदिन्छ 2:1 पनि भइदिन सक्छ कहिलेकाहीँ 1:2 पनि भइदिन सक्छ कहिले 2:2 पनि भइदिन सक्छ 2:2 भनेको 1:1 पनि भयो कहिलेकाहीँ 1:2:1 पनि हुनसक्छ अरू अदर रेसियो पनि हुनसक्छ के हुँदो रहेछ यो डिटेलमा हामी अहिले पढ्दैनौँ खालि टर्म मात्रै डिफाइन गरिदिन्छु म अब यो के हुन्छ भन्ने कुरा जस्ट डिफाइन मात्रै गरिदिन्छु यो हामी इन्डिपेन्डेन्टली पढ्नुपर्छ मेन्डल नमान्ने हो जसले मेन्डलको रुल मान्दैन जस्तै 2:1 र 1:2 भनेको लेथालिजम हो 2:1 अर 1:2 भनेको कोडोमिनेन्स हो 1:2:1 भनेको चाहिँ यो इनकम्प्लिट डोमिनेन्स पनि हो अदर रेसियोमा चाहिँ जे पनि हुनसक्छ अदर रेसियोमा चाहिँ नर्मली रेसियो चाहिँ जस्तो पनि हुनसक्छ यो मल्टिपल एलिजमहरू हुनसक्छ होइन मोनोजेनिक इनहेरिटेन्स नभइकन प्लियोट्रपिजमको क्यारेक्टर आउनसक्छ इन केस अफ 3:1 जिनको ठाउँमा अरू क्यारेक्टर आउनसक्छ क्या हजुर ल इनकम्प्लिट डोमिनेन्स आयो कोडोमिनेन्स अर्थात् आर 2:2 2:2 पनि हुनसक्छ इनकम्प्लिट मल्टिपल एलिजममा रेसियो हुँदैन यो चाहिँ कतिवटा एलिल त्यसमा डिपेन्ड गर्छ यो भेरिएबल हुन्छ यति नै हुन्छ भने छैन भेरिएबल भयो
जस्तो पनि हुनसक्छ लेथालिजममा चाहिँ 1:2 अर 2:1 हुनसक्छ यो डोमिनेन्ट लेथालिजम भयो भने चाहिँ 2:1 हुन्छ रेसिभ लेथालिजम भयो भने 1:2 हुन्छ प्लियोट्रोपिजमा नि यो भेरिएबल हुन्छ अब यसको बारेमा हामी आज होइन यसको बारेमा हामी पोस्ट मेन्डलिजममा पढ्छौँ यो मेन्डल नमान्ने भएको हुनाले मेन्डलभन्दा पछाडिको फेनोमेनामा यसलाई पढ्छौँ हामीले अहिले मेन्डलिजम पढ्दैछौँ त्यसले गर्दा यो कुरा मैले पढाउनु परेन अब दोस्रो पार्टमा गएँ मेन्डलिजमको फर्स्ट ल सकियो अब यहाँसम्म तिमीहरूको कुनैको क्वेसन छ भने यु क्यान च्याट अर यु क्यान राइट अर यु क्यान स्पिक अदरवाइज यु हेभ टु रन वी हेभ टु गो सेकेन्ड क्रस र फर्स्ट क्रस उस्तै नै अलिकति मात्र एक्सप्लेनेसन चाहियो बताऊ छ कसैको क्वेसन यहाँसम्म छ कसैको छैन सुतेर बसाएको छ क्या तिम्रो त हो ल छ एनीबडी छ त 168 जना बच्चाहरू त छ त सुतेर बसाएको छ तिमीहरू प्लियोट्रोपी पनि आउँछ पोस्ट मेन्डलिजममा प्लियोट्रोपिजम सबै नै पढ्नुपर्छ त्यसमा चाहिँ मेन्डलको ल लागु हुँदैन कुनै प्लियोट्रोपिजमले मेन्डलको फर्स्ट ल क्रस गर्छ कुनै प्लियोट्रोपिजमले मेन्डलको सेकेन्ड ल क्रस गर्छ के मल्टिप्लायरिजमले कतिपय एलिलहरूले फर्स्ट ल क्रस गर्छ कतिपयले सेकेन्ड ल क्रस गर्छ दुवैमा राख्न सकिन्छ त्यसलाई अरू छ प्रेक्षा तिमी म्युट गर अनम्युट गरेर बसिरहेको छ तिम्रो डिस्टर्ब आइरहेको छ प्रेक्षा मल ल अरू कसैको केही क्वेसन छ छैन कति ज्ञानी है आरामले सुतिरहेको छ क्या तिमीहरू कोही पनि ध्यान दिएर सुनेको जस्तो लागेन मैले तिमीलाई एक एकलाई छानेर उठाउँ कि जस्तो लाग्यो उठाउँ त के उठाउँ बेडमा सुतिर होला धेरै जस्तो हाई गरेर बस्यो होला के बुझ्यो होला है यिनीहरूले अलिकति मिहिनेत गरेर पढ है यो फर्स्ट पिरियड चाहिँ यस्तै हो सुत्दै सुत्दै बस्यो होला जाडो छ बाहिर है पानी बलासो भइरहेछ अनि बच्चाहरू ल अब सेकेन्ड लले के भन्छ सर हजुरले अघि त्यो 157 भनेर त्यो क्रोमोजोम सेलेक्ट गरेको थियो एकचोटि फेरि भन्दिछु न यसरी हेर न क्रोमोजोम के भन्छ पिसम स्याटिभामा कतिवटा क्रोमोजोम छ अरे सर 7 पेयर छ त्यही भएर 7 पेयरमा 7 पेयर क्यारेक्टर लिएको थियो 1 2 3 4 5 6 7 7वटा क्रोमोजोम छ मेन्डलले के मान्यो 7वटा क्रोमोजोमको हरेकको एउटा एउटा क्यारेक्टर लिन्छु भन्यो उसले त्यही भएर उसले 7वटा क्यारेक्टर लिएको थियो तर टेक्निकली के भइदियो भन्दा उसको क्रोमोजोम टोटल क्रोमोजोममा तिमीले 1 नम्बरमा क्यारेक्टर छ है त्यसपछि 4 नम्बर क्रोमोजोम क्यारेक्टर छ 5 नम्बरमा छ 7 नम्बरमा क्यारेक्टर छ बाँकीमा क्यारेक्टर छैन भनेर आउनु पर्यो यति मात्रै अरू केही बुझ्नु परेन 1 नम्बरमा कुन क्यारेक्टर नट निडेड तिमीलाई के चाहिँदैन 1 नम्बरको कुन क्यारेक्टर हो 4 नम्बर कुन क्यारेक्टर हो 5 नम्बर कुन क्यारेक्टर भन्ने थाहा पाउनु परेन तिमीलाई के थाहा पाउनु पर्यो भन्दा कुन कुन क्रोमोजोममा क्यारेक्टर छैन भनेर सोध्यो भने 2 नम्बरमा 3 नम्बरमा 6 नम्बरमा छैन नो क्यारेक्टर इन क्रोमोजोम नम्बर यति मात्रै बुझ्नु क्रोमोजोम नम्बर कति 2 3 एन्ड 6 र ओन्ली इन 1 4 7 त्यो मध्ये 4 मा 1 मा 5 मा 7 मा मात्रै छ त्यो मध्ये तिमीले डिफाइन गर्यो भने 4 मा अलि बढी छ 4 मा 3टा क्यारेक्टर छ भनेर आउनु पर्यो अरु लेख्नु पर्दैन एउटा क्यारेक्टर सोध्दैन सबभन्दा बढी कहाँ छ 4 मा छ 4 मा कति क्यारेक्टर 3टा क्यारेक्टर 3टा 4वटा 5वटा 6वटा एउटा एडिसनल क्यारेक्टर चाहिँ 1 नम्बरमा छ टोटल गर्दा 7वटा भयो यति हो तिमीले बुझ्नु अरु बुझ्नु परेन 2 नम्बर 3 नम्बर 6 नम्बर क्रोमोजोम क्यारेक्टर छैन क्यारेक्टर छ तर हामीले छानेको 7 र क्यारेक्टर छैन भन्न खोजे यति मात्र हो यति हो तिमीले जान्नु बुझ्यौ हजुर सर थ्यांक यू सर ओके ल अब हामी कहाँ गयौँ दोस्रो क्लासमा पनि सेम भन्छ यसमा नि केही छैन डिटेलमा त जान्छौँ तर यसमा मैले के भन्छु जस्टिफाई मात्र गर्छु सपोज मान यो टल छ र यो ड्वार्फ छ यसलाई क्रस गर्दा के आउँछ अरे टल नै आउँछ फेरि F2 क्रस गर्दा टी अनि टी अनि टी र टी आउँछ भनेर हामीले भर्खरै डिफाइन गरे हो यो फर्स्ट ल यसमा डाउट छैन यसलाई फर्स्ट ल भन्यो हामीले यो F2 जेनेरेसन भयो यो F1 जेनेरेसन भयो यो चाहिँ P1 जेनेरेसन जस्ट मेन्डलको फर्स्ट ल सकियो अब यहाँ यो त ठीक भने मैले तर यहाँ मैले अर्को काम के गरेँ यो त एउटा एलिलो नि सपोज मैले दुईटाले राख्दियो भने रेड पनि राख्दियो भने के हुन्छ त यहाँ पनि राख्दियो भने के हुन्छ त आयो अब यहाँ पनि के हुन्छ आर र आर नै आउँछ हो अब यहाँ पनि त्यस्तै आयो चारवटा बन्यो अब F2 मा चाहिँ के आउँछ भनेर सोध्यो भने यसमा त दुईटा छ नि त टल यो प्यारेन्टको नाम के यो प्यारेन्टको नाम के हो टल एन्ड राउन्ड यस ड्वार्फ एन्ड रिङ्कल प्यारेन्ट के रहेछ टल एन्ड राउन्ड भन न टल राउन्ड र अर्को चाहिँ ड्वार्फ एन्ड अनि ड्वार्फको ठाउँमा राउन्डको ठाउँमा रिङ्कल भयो यो त आयो अब यहाँ बुझ्नुपर्ने कुरा धेरै छैन है अलिकति मेहनत गरे पनि केही पनि छैन यसमा बुझ्ने हो भने साह्रै सजिलोसँग बुझिन्छ अब टल र
ड्वार्फको रेसियो कति हुन्छ त टल र ड्वार्फको रेसियो कति भनेको त 3:1 हो एउटा आयो त हामीले प्रुभ गरिसकेका छौँ अहिले भर्खर आयो 3:1 आयो अब हामीलाई अर्को पनि चाहियो अब राउन्ड र रिङ्कलको चाहिँ कस्तो हुन्छ नि फेरि राउन्ड र रिङ्कलको कस्तो हुन्छ राउन्ड र रिङ्कलको पनि कस्तो हुन्छ राउन्ड र रिङ्कलको पनि कस्तो हुन्छ भनेर सोध्यो भने यो पनि के हुन्छ 3:1 नै हुन्छ अब यदि हामीले यो दुवैलाई दुवैसँग क्रस गर्यो भने यसलाई योसँग क्रस गर्यो भने के हुन्छ भन्दा अब हाम्रो हिसाब क्लियर छ यो दुईटालाई मल्टिप्लाई गरेस् कति आउँछ डाटा त्यही नै हो हाम्रो भेरिएबल भनेको मोनोहाइब्रिड क्रस दुईटा डाइहाइब्रिड हुने हो अब यो दुईटा क्रस गर्दा कति भयो 3:1 इन्टु 3:1 गरेर दुवै हो नि त क्रस त अब यो 3:1 गर्दा कति हुन्छ 3 गर्दा 9 भयो यो 3 ले 1 लाई गर्दा 3 भयो यो 1 ले 3 लाई गर्दा पनि 3 भयो र यो 1 ले 1 लाई गर्दा यस्तो पो रेसियो आउँछ हो यही हो डाइहाइब्रिड क्रस भनेको अरु केही पनि छैन यसमा मोनोहाइब्रिडलाई डबल म्याग्निफाई गर्ने हो भनेको के भन्दा टल र राउन्ड सँगै बस्नुपर्छ भन्ने छैन टलसँग राउन्ड बसाछ यहाँ तर टलसँग राउन्ड इन्डिपेन्डेन्टली छुटिन्छ टलसँग ड्वार्फ छुटिन्छ राउन्डसँग रिङ्कल छुटिन्छ तर ड्वार्फ र रिङ्कल सँगै बस्नुपर्छ भन्ने छैन टल र राउन्ड सँगै बस्नुपर्छ भन्ने छैन यो चाहिँ दिमागमा राख्नु पर्यो यसले यही क्रस देखाउनु खोज्यो र एलिल्स अफ अ जीन दैट गभर्न्स याद गर्नु पर्यो एलिल्स अफ अ जीन दैट गभर्न्स टु डिफरेन्ट क्यारेक्टर्स अहिले मैले भने नि टल र राउन्ड दुईटा डिफरेन्ट हुने त टल छुट्टै हिसाब गर्नुपर्छ राउन्ड टलले राउन्डलाई गर्ने राउन्डले टललाई गर्ने हैन टलको आफ्नै साथी छ राउन्डको आफ्नै साथी छ in attached to offspring transfer हुँदा one pair of allele is independent to another टलसँग राउन्ड बस्नुपर्छ भनेको छैन टलले वाइटलाई डिसाइड गर्ने हो के रे टलले ड्वार्फलाई डिसाइड गर्ने हो राउन्डले रिङ्कललाई डिफाइन गर्ने हो टलले राउन्डलाई केही पनि गर्दैन गर्यो भने त मेन्टेनमा लागू हुँदैन गर्न सक्छ इफिस्टासिसतिर they do not remain link को against हो so law of independent assortment is against the linkage and assort randomly छुट्टिन्छ भनेको यो टल छ टलसँग यदि मैले रेड लिएँ भने अर्को टलको उल्टो के हो वाइट भयो सरी टलको उल्टो ड्वार्फ भयो राउन्ड उल्टो लेख्नु पर्यो दुईटा लेख्नु पर्यो त्यसमा टलको उल्टो के हो जस्ट कन्ट्रास्टिङ क्यारेक्टर लेख्नु पर्यो के टलको उल्टो के हो ड्वार्फ भयो भने रेडको उल्टो के हो वाइट अब अर्कोमा जाँदा के हुन्छ एउटा त टल नै आउला टल र रेड पनि आउला अर्को के आउला यो पनि आउँछ नि त ड्वार्फ र वाइट पनि आउला तर अब के गर्नु पर्यो एउटामा टल आयो तर अब रेड हैन ड्वार्फ माथि गइस नयाँ कम्बिनेसन आयो दोस्रोमा ड्वार्फ आउला टलको ठाउँमा ड्वार्फ आयो अनि वाइटको ठाउँमा चाहिँ रेड आउलाइस हो यसरी आउँछ भन्न खोजे हो कि दुवै क्यारेक्टर यहाँ मिक्स हुनु पर्दैन टलसँग यहाँ टल छ तर रेड र ड्वार्फ फरक भयो यहाँ ड्वार्फसँग वाइट छ तर यहाँ रेड फरक हो यसरी आउन सक्छ चार किसिमको क्यारेक्टर आउँछ आउँदाखेरि चाहिँ यो प्यारेन्ट हुन्छ यो चाहिँ प्यारेन्ट कस्तो देखियो 9वटामा देखियो यो पनि प्यारेन्ट डबल रेसियो भएको हुनाले 1 मा मात्रै आयो बाँकी दुईटा चाहिँ अलिकति बाउ जस्तो अलिकति आमा जस्तो गरेर रेसियो आयो भन्नेकै इन्डिपेन्डेन्ट क्रस हो इन्डिपेन्डेन्ट भयो एक भन्दा बढीमा मात्रै इन्डिपेन्डेन्ट हुन्छ राइट independent assortment occurs during meiosis same हो meiosis मा त हुनै पर्यो हैन during independent assortment 9:3:1 phenotype is produced यो प्यारेन्ट कति भयो 10 वटा प्यारेन्ट भयो अनि 6 वटा चाहिँ न्यू रिकम्बिनेन्ट भयो 10 र 6 भयो 10 कसरी भन्दा 9 र 1 हो यो एउटा प्यारेन्ट यो अर्को प्यारेन्ट हो तीनटा त आधा प्यारेन्ट आधा मेल आधा फिमेल हो जिनोटाइप मैले यहाँ देखाइरहेको छु जेनेटिक हामी एकछिनमा लेख्छौँ ल अब क्रस गर्ने ग्यामेट कसरी बनाउँछ हामीलाई के चाहियो अब राउन्ड टलको हामीसँग क्रस के छ म त्यही देखाउँछु है त राउन्ड एलो ठीक छ यही छ अब एउटा भन हामी राउन्ड भन आरओ इभन राउन्ड एन्ड एलो भनेर डोमिनेन्ट रहेछ राइट अब यसको उल्टो के रिङ्कल एन्ड के त एलोको ठाउँमा ग्रीन यो त बुझिन्छ यो ग्रीन चाहिँ रेसिभ छ भनेको राउन्डलाई के लेख्नु पर्यो आरआर अनि वाइवाई यसलाई के लेख्नु पर्यो आरआर वाइवाई अब यसको ग्यामेट कतिवटा बनाउँछ भन्दा दुईटा मात्रै बनाउँछ आर वाइ आर र क्यापिटल वाइ भन्छ यो कति बनाउँछ पनि आर वाइ अब यो क्रस गर्दा के आयो आर अनि सानो आर सँगै लेख्ने क्यापिटल वाइ अब यसले ग्यामेट दिनु पर्यो इन्टु अर्को पनि के गर्नु पर्यो R1 RR YY यो भनेको F1 भयो अब F2 निकाल्ने भने त क्रस गर्नु पर्यो नि त बुझिन्छ नि यहाँसम्म त कि बुझाएको छैन अझै ध्यान दिएर सुन है त यो के हो राउन्ड हो र यो एलो हो यो के हो राउन्डको उल्टो हो यो एलोको उल्टो हो जेसुकै होस् कलर छोड्दियो अहिले अब यसले ग्यामेट के दिन्छ क्यापिटल R क्यापिटल Y यसले स्मल r स्मल y दियो यो ग्यामेट भयो यो त बुझिन्छ यो त अब F1 के भयो त
F1 भनेपछि के हुनु पर्यो R सँग R Y सँग Y भयो यो त हो यो त के हो हाइब्रिड भयो नि त अब हामीलाई के निकाल्नु छ अब हामीलाई F2 निकाल्नु छ F2 कसरी निकाल्ने त F2 इक्वल्स टु F1 इन्टु F1 ल बताऊ नम्बर अफ ग्यामेट कति हुन्छ अरे नम्बर अफ ग्यामेट कति हुन्छ नम्बर अफ ग्यामेट नम्बर अफ जाइगोट बताऊ त कति हुन्छ भनेको यसले कतिवटा ग्यामेट दिन्छ भन्न खोजेको कि मैले कति दिन्छ यसले कतिवटा ग्यामेट दिन्छ 4 राइट यसले कति दियो 4 यसले कति 4 भनेको नम्बर अफ ग्यामेट 4 हुँदो रहेछ जाइगोट चाहिँ कति भयो यो 4 इन्टु 4 गर्दा 16 भयो सो हामीलाई कतिवटा कोठा चाहियो 16वटा कोठा चाहियो क्रस देखाउनको लागि अब यसले कसरी 4वटा दिन्छ कसरी थाहा पाइन्छ निकाल्ने कसरी यो R Y Y ले ग्यामेट दिन्छ नि नम्बर अफ ग्यामेट निकाल्ने कसरी भन्दा नम्बर अफ ग्यामेट्स इक्वल्स टु रेसियो टु 2 टु पावर n इक्वल्स टु नम्बर अफ हेटेरो जाइगस एलिलो ल यो चाहिँ याद गरैस् त्यसो भने यसले कति दिने भयो त फर्मुला यही हो सधैँ एउटै फर्मुला म्युट गर तिमीहरू ल मैले लेख्छु यसको निकाल है त ए को कतिवटा ग्यामेट बन्छ नबोल्ने चाहिँ अनम्युट गरेर बसिरहेछ है तिमीलाई मैले हटाउँछु है फेरि यो अति नगर त ब्रिजेस बोल्नु छैन भने किन अनम्युट गरेर बसेको ल बताऊ यसले कतिवटा ग्यामेट दिन्छ 2 दुईटा किन दुई छ नि त दुईटा छ नि त 2 पर 1 कतिवटा छ एलिल हेर्दै जाइगस 1 सो आन्सर इज 2 एउटा ए भयो यदि मैले ए लेखेँ भने कतिवटा दियो हेर्दै एलिल कति छ 1 छ हेर्दै एलिल कतिवटा छ यहाँ छैन नि त 0 भनेपछि 1 मात्रै आयो नि त त्यस्तै ए बी को ग्यामेट निकाल त 2 power 2 4 फर्मुला यहाँ छ अलरेडी दुईटा मात्रै भयो किन भन्दा यहाँ डोमिनेट के अरे हेट्रोजाइगस एलिल कतिवटा छ हेट्रोजाइगस एलिल जति छ त्यति दिने हो नि त हेट्रोजाइगस एलिल कति छ जम्मा एउटा त होला नि हैन ल भनेको 2 टु द पावर यो मात्रै हो नि हेट्रोजाइगस एलिल 1 इक्वल्स टु 2 एउटा के बन्ने भयो यसमा एउटा ए बन्ने भयो बी सँग अर्को ए बन्ने भयो बी सँग अब ए बी ले कतिवटा दिन्छ 2 पावर 1 2 भनेको 4वटा आयो ए बी सी ले कति दिन्छ 2 पावर कति 4 यसले पनि 4 दिन्छ राइट ए बी सी ले कतिवटा दियो 2 दिन्छ 2 को पावर 2 मात्र दियो राइट यो यही याद गर्ने अब ग्यामेट यदि यो चाहिँ के ग्यामेटको लागि हो यदि जाइगोट भयो भने के गर्ने जाइगोट भयो भने ग्यामेट इन्टु ग्यामेट गर्ने हो नि त बुझिन्छ नि सिमिलरली ए बी लाई ए अब यो यसो गरौँ ए बी लाई ए बी सँग क्रस गर्दाखेरि कतिवटा जाइगोट भन्छ निकाल त यसले कतिवटा दिन्छ ग्यामेट पहिलोले यसले ग्यामेट कति दिन्छ ग्यामेट 4 टा दिन्छ 2 यसले ग्यामेट 2 मात्र दिन्छ 4 यसले कति दिन्छ 1 कति बदल चाहिँ 4 राइट ए बी लाई ए बी सँग क्रस गर्दाखेरि जाइगोट कति दिन्छ 16 हो अब हामीलाई 16 कोठा चाहियो भने राइट आयो 4 इन्टु 4 आयो यही हो बुझ्नु पर्यो है त ल 4 टाइप्स अफ ग्यामेट्स अब यो 50% के हो यो दुनिया चाहिँ n 4 भनेको 2 इन्टु इन्टु गरे हो कि 4 भनेको सिधै नाम राखेको ल अब हामी टेबल बनाऊ ध्यान दिएर सुन है त अब टाइम कति बाँकी छ सर सर आइसक्नु भएको छ ल त्यसपछि नगरौँ फेरि अहिले हे म पछाडि हाम्रो के अरे आज कसको हाम्रो
मिलन सरको होला ल ठिक छ म आज यति गरिदिन्छु भोलि भ्याउँदिनँ यो तान्नु पर्ने हुन्छ जस्ट के बुझ्यो भन्दा डबल हाइब्रिड क्रस चाहिँ के रहेछ सर एकचोटि हेरेर हो है त सकिन्छ हेर्न सकिन्छ पढ्न सकिन्छ भोलि तिमीले मलाई एक्सप्लेन गर्ने Yes, sir. फर्स्ट ल पढाएँ फर्स्ट ल चाहिँ मैले सिधाएँ फर्स्ट लकै आधारमा हामी सेकेन्ड ल चाहिँ एक्सप्लेन गर्ने कोसिस गर्छौँ राइट एकचोटि पढेर आऊ सेकेन्डलाई भनिदिन्थ्यो नि सर मिनट तपाईँले चाहिँ सेकेन्ड ल तिमीले आफैले एक्सप्लेन गर्ने मैले होइन तिमीले आफूले एक्सप्लेन गर्छौ हुन्छ तपाईँले नि गरिदिनु न लास्टमा ल आज यति गरौँ बाँकी नेक्स्ट डे ह्याप्पी डेज राम्रोसँग बस्छ थ्याङ्क यू